हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले हाम्रो जुन एसी मोडल क्वेसन टप 10 सेट छ जुन 42080 को लागि त्यसको चाहिँ युनिट 7 फोर्स एन्ड मोसन साइन्स को जुन क्लास 10 हो त्यो क्लास 10 साइन्स को युनिट 7 फोर्स एन्ड मोसन को न्यूमेरिकल गर्छौं। जुन चाहिँ यो न्यूमेरिकल पेज नम्बर 366 मा छ। त्यो हाम्रो एसी मोडल क्वेसन जुन टप 10 सेट छ 42080 को लागि त्यसको पेज नम्बर 366 मा छ र क्वेसन नम्बर 7 सम्म हामीले पहिल्यै सकेको छौं। अब आज क्वेसन नम्बर 8 गर्छौं हामीले। यो क्वेसन नम्बर 8 गर्नुभन्दा पहिल्यै 2 मिनेट मैले टाइम वेस्ट गराए। हाम्रो यो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी म्याथ को प्लेलिस्ट छ। रिड मोर 10 सेट सी म्याथ को प्लेलिस्ट छ। रिड मोर 10 सेट अप्सनल म्याथ को प्लेलिस्ट छ। रिड मोर 10 सेट अप्सनल म्याथ को प्लेलिस्ट छ। रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ। रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ र अर्को चाहिँ क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ। क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ र यो क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्टमा भ्यू आएन है। यो क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्टमा भ्यू आएन। अब यो प्लेलिस्ट अप्सनल म्याथ लिनेहरूले यो प्लेलिस्टको भिडियोहरू हेरौँ है। यो 16 आवर को प्लेलिस्ट हो। 16 आवर को प्लेलिस्ट। अर्को प्लेलिस्ट छ हामीसँग डीआर सिमखडा प्र्याक्टिस बुक सी म्याथ को प्लेलिस्ट छ। डीआर सिमखडा प्र्याक्टिस बुक सी म्याथ को प्लेलिस्ट छ। यो सबै प्लेलिस्टको भिडियोहरू हेरौँ है। यो सबै प्लेलिस्टको भिडियोहरू हेरौँ। यो सबै प्लेलिस्टको भिडियोहरू मैले एसी कै एक्जामको लागि फोकस गरेर बनाइदिएको हो। सो यो अर्को प्लेलिस्ट छ क्यू बेसिक प्रोग्रामिङ। अब यो क्यू बेसिक प्रोग्रामिङ को प्लेलिस्टमा धेरै भिडियो त छैन। अब टाइम मिलाएर बिस्तारै यसमा नै भिडियो आउँछ है। तर यो 6 वटै प्लेलिस्टको भिडियोहरू हेरौँ र त्यस्तो इम्पोर्टेन्स लागेमा युजफुल लागेमा साथीहरूलाई पनि शेयर गरौँ र च्यानललाई सब्स्क्राइब गरौँ र साथीहरूलाई पनि लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्नलाई भनौँ र आफूले पनि गरौँ है। ल यो पार्ट मैले मेटिहालेँ है। ल यो प्लेलिस्टहरू छ। यो प्लेलिस्टको भिडियोहरू हेर्नु पर्यो है। यो क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट को भिडियोमा भ्यू आएन है। अप्सनल म्याथ लिनेहरूले यो भिडियो हेरौँ है। ल अब आजको हाम्रो यो क्वेसन के छ त्यो क्वेसन एकचोटि रिड गरौँ है। क्वेसन के छ भने इफ अ म्यान हैज अ मास अफ 60 kg अन द सर्फेस अफ द अर्थ। कुनै एउटा म्यानको मास अर्थ सर्फेसमा 60 kg हो भने कमा भनेको देन what will be the mass हुनुपर्ने। what will be the mass then what will be the mass on the surface of moon। then what will be the mass on the surface of moon। पहिलो क्वेसन कुनै एउटा मान्छेको मास अन द सर्फेस अफ अर्थ 60 kg छ भने त्यही म्यानको मास अन द सर्फेस अफ मुन कति हुन्छ त त्यही म्यानको मास मुनको सर्फेसमा कति हुन्छ पहिलो क्वेसन। र अर्को क्वेसन के हो भने इफ योर वेट इज 400 न्यूटन अन द अर्थ सर्फेस। यदि तिम्रो वेट अर्थ सर्फेसमा 400 न्यूटन छ अथवा तपाईको वेट 400 न्यूटन छ अन द अर्थ सर्फेस भने देन हाउ फार सुड यु गो फ्रम द अर्थ सर्फेस। अर्थ सर्फेसबाट कति टाढा हामी गयौं भने सो ड्याट हुनुपर्ने। यहाँ ड्याट छुट्याएको हो अथवा सो यो पनि मिल्ने होला मलाई थाहा भएन। ल सो ड्याट योर वेट बिकम्स 1/4। अर्थ को सर्फेसबाट कति टाढा हामी गयौं भने अथवा तिमी अथवा तपाई जानुभयो भने अथवा तिमी गयौ भने तिम्रो वेट अर्थ को सर्फेस को वेट को भन्दा ठ्याक्कै 1/4 वेट हुने हो। अर्थ को सर्फेसबाट कति टाढा गयौ भने तिम्रो वेट अथवा तपाईको वेट 1/4 हुने हो है। र अर्को क्वेसन अर्को इन्फर्मेसन के छ रेडियस अफ अर्थ को भ्यालु 6400 किलोमिटर हो। त पहिलो क्वेसन को आन्सर हामीले के गर्नुपर्ने हो मास निकाल्नु पर्ने हो अन द सर्फेस अफ मुन। र जबकि मास अफ द म्यान अन द सर्फेस अफ अर्थ गिभन हो त हामीलाई के थाहा हुन्छ भने कि कुनै पनि म्याटर को मास अथवा कुनै पनि बडी को मास अथवा कुनै पनि म्याटर अब्जेक्ट थिङ सब्स्टान्स एउटै कुरो हो। म्याटर थिङ अब्जेक्ट सब्स्टान्स बडी एउटै कुरो हो। म्याटर थिङ अब्जेक्ट सब्स्टान्स बडी एउटै कुरो हो। त कुनै पनि म्याटर अब्जेक्ट थिङ सब्स्टान्स बडी को मास जति हुन्छ अर्थ सर्फेसमा त्यति नै त्यो बडी सब्स्टान्स त्यही बडी को अथवा सब्स्टान्स म्याटर थिङ अब्जेक्ट को मास हरेक ठाउँमा हुन्छ। युनिभर्स को हरेक ठाउँमा
कुनै पनि म्याटर अथवा बडीको मास चेन्ज हुँदैन है। त्यही भएर यो म्यानको मास यदि सर्फेस अफ अर्थमा 60 केजी को हो भने मुनको सर्फेसमा पनि 60 केजी नै हुने हो है। र त्यो मास किन चेन्ज हुँदैन कुनै पनि ठाउँमा भने जस्तो कि यो मार्कर छ, यो मार्करमा अहिले जति पनि म्याटेरियल छ, म्याटर छ यहाँ यता यसमा, यहाँ जति म्याटर छ त्यति नै म्याटर यसलाई मैले मुनमा लगे पनि यति नै म्याटर हुन्छ, यसलाई मैले वाटरभित्र लगे पनि यति नै म्याटर हुन्छ। इफ यो डिजल्भिङ छैन भने, इफ वाटरमा यो डिजल्भिङ छैन भने वाटरमा मैले यसलाई लगे पनि वाटरमा यसको मास यति नै हुन्छ, किनभने यो म्याटर त हराउँदैन है। र फेरि यसलाई मैले कुनै लिक्विडमा लगे भने त्यो लिक्विडले यसलाई यदि डिजल्भ गर्न सक्दैन भने अथवा त्यो लिक्विडले यसलाई रिएक्सन गर्न सक्दैन भने त्यो लिक्विडमा पनि यो बडी अथवा यो अब्जेक्ट अथवा यो थिङ अथवा यो म्याटर अथवा यो सब्स्टान्सको मास चेन्ज हुँदैन है। त्यस्तै यसलाई मैले कुनै अर्को ग्यासमा पनि लगियो भने, कुनै अर्को ग्यासियस इन्भाइरोमेन्टमा यसलाई मैले लगियो भने त्यो ग्यासियस इन्भाइरोमेन्टसँग यसले रिएक्सन गर्न सकेन भने अथवा रिएक्सन गर्दैन भने यसको मास यहाँबाट चेन्ज हुँदैन, यहाँबाट रिएक्सनै गरेन भने त यसको एटमै इन्भल्भ हुँदैन त्यसमा, अनि यसको मास कम हुँदैन अथवा बढी हुँदैन। सो कुनै पनि म्याटर अब्जेक्ट थिङ सब्स्टान्सको मास चेन्ज हुँदैन। हामीले अर्थ सर्फेसबाट कुनै पनि अरू सर्फेसमा लग्यो भने अथवा कुनै अरू मिडियममा लग्यो भने, ग्यासेसबाट लिक्विडमा, लिक्विडबाट ग्यासेसमा लग्यो भने चेन्ज हुँदैन इफ त्यसले त्यो मिडियमसँग रिएक्सन गरेन भने, त्यो मिडियमसँग रिएक्सन गरेन भने अथवा त्यो मिडियममा डिजल्भिङ छैन भने है। सो यो म्यानको मास 60 केजी अन द सर्फेस अफ अर्थ हो भने त्यही म्यानको मास अन द सर्फेस अफ मुन कति हुन्छ? 60 केजी नै हुन्छ। हो त फर्स्ट क्वेसनको एन्सर सिम्पल, फर्स्ट क्वेसनको एन्सर सिम्पल हुने भयो। एज द मास अफ बडी remains constant, so mass of man on the surface of moon is equals to mass of man on the surface of earth, mass of man on the surface of earth र mass of man on the surface of earth कति हो according to question? 60 kg हो त therefore mass of man on the surface of moon equals to, therefore mass of man on the surface of moon equals to 60 kg हो। यसरी गरेर हामीले यो क्वेसन, यो 1 नम्बरको क्वेसन थियो भनौँ न, यो चाहिँ यसरी चाहिँ सक्यौँ हामीले, यो चाहिँ यसरी यो क्वेसन चाहिँ सक्यौँ पहिलो पार्ट। अब दोस्रो पार्ट बाँकी छ, यो पार्ट चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले, अनि बल्ल चाहिँ म दोस्रो पार्ट गराएँ है। यो चाहिँ नोट गरौँ अथवा स्क्रिनसट लिऊ अनि बल्ल म दोस्रो पार्ट गराएँ है। ल यो मैले मेटिहालेँ है। अन्त यो सबै पार्ट क्यामेरामा क्लियर आएको छ नि? ल ठिक छ, मजाले क्लियर आएको छ, ठिक छ। ल यो मैले मेटिहालेँ है। अब दोस्रो पार्ट के छ त्यो एकचोटि रिड गरौँ है। दोस्रो पार्टको क्वेसन अघि नै मैले भनिसकेँ कि तिम्रो वेट अथवा तपाईँको वेट अर्थ सर्फेसमा 400 न्युटन छ भने अर्थको सर्फेसबाट हामीले अथवा तिमी अथवा तपाईँ कति टाढा गयो भने अथवा जानुभयो भने तिम्रो वेट अथवा तपाईँको वेट 1/4 हुन जान्छ। अर्थको सर्फेसमा 400 न्युटन छ भने हामी अर्थको सर्फेसबाट कति टाढा, अर्थको सर्फेसबाट कति टाढा, इट मिन्स अर्थको सर्फेसको भित्र जाने हो कि अर्थको सर्फेसको माथि जाने हो हैन? त्यो अब कति माथि अथवा कति भित्र गयो भने भित्रको कुरो त छैन, जस कति माथि हामीले सेन्स लिने हो यसमा, कति माथिको, हाउ फार सुड यु गो फ्रम द अर्थ सर्फेस। गो फ्रम द अर्थ सर्फेस मिन्स अर्थको सर्फेसको भन्दा माथिको कुरो हो, अर्थको सर्फेसभन्दा माथि जानुपर्ने कुरो हो। त अर्थको सर्फेसभन्दा कति माथि हामी गयौँ भने हाम्रो वेट 1/4 हुन्छ त। हो त यसको सोल्युसनको लागि हामीले के गर्छौँ भने फर्स्ट पार्टमा के गरिदिन्छौँ भने we have weight, if your weight है ना, we have weight of we have weight मात्र लेखो भाइ, सिम्पल। we have weight equals to W, weight W गरौँ न, वेटलाई के गरौँ W equals to 400 न्युटन है।
अब यो क्वेसनलाई दुई तरिकाले सल्भ गर्न मिल्छ। म पहिलो तरिका गरिदिन्छु अनि दोस्रो तरिका पनि हो। त वी हेभ वेट W इक्वल टु 400 न्यूटन एन्ड weight at a certain height, weight at a certain height, weight at a certain height is equals to W upon 4, W upon 4। कसरी W upon 4? किनभने पहिलो वेटको 1/4 हुनु पर्यो, 1/4 हुनु पर्यो पहिलो वेटको, 1/4 हुनु पर्यो पहिलो वेटको। सो यो भनेको W upon 4, W upon 4 है। हो त यो वेट अन द सर्फेस अफ अर्थ हो। यो वेट कहाँ हो? यो वेट W अन द वेट कहाँ हो? अन द सर्फेस अफ अर्थ। यो वेट कहाँ हो? अन द सर्फेस अफ अर्थ। यो वेट कहाँ हो? अन द सर्फेस अफ अर्थ। र यो वेट कहाँ हो? एट अ सर्टेन हाइट हो। त वी नो वेट अन द सर्फेस अफ अर्थ, वी नो weight on the surface of earth, weight on the surface of earth, weight on the surface of earth W is equals to mg, W equals to mg है। जहाँ m के हो? मास अफ द बडी। जुन बडीको वेट हुने हो त्यही बडीको मास हो यो। जुन बडीको वेट हुन्छ त्यही बडीको मास हुन्छ यो। अर्थात् जुन बडीको वेट हामीले निकाल्न खोजिरहेको हुन्छौँ त्यही बडीको मास हुन्छ यो है। ल अब चाहिँ यो वेट त सर्फेसमा हो mg। अब अर्को कुनै हाइटमा W/4 वेट हो। त्यो वेट अब मैले पहिलाको भिडियोहरुमा भनेको हो, जुन ठाउँमा हामीले वेट निकालिरहेको हुन्छौँ, कुनै पनि बडीको वेट जुन ठाउँमा निकालिरहेको हुन्छौँ त्यही ठाउँमा g को भ्यालु निकाल्नु पर्ने हुन्छ। हामीले त्यही ठाउँमा हामीले g को भ्यालु निकाल्नु पर्ने हुन्छ है। र अर्थको यो ठाउँमा छुट्टै g छ, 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 यो ठाउँमा छुट्टै g, यो ठाउँमा छुट्टै g, यो ठाउँमा छुट्टै g है। सो अर्थको सर्फेसबाट लेट सपोज यो केही हाइट होला, लेट सपोज यो केही हाइट होला यति, र त्यति हाइटमा यो वेट हाम्रो कति हो? W/4 हो। हो त यो हाइटमा वेट W/4 हो भने यो हाइटमा g को भ्यालु एक्सलेसन ड्यू टु ग्रेभिटी को भ्यालु अर्थको सर्फेसमा जति g हुन्छ त्यो भन्दा फरक हुन्छ। हो त हामीले के लेट गर्दिन्छौँ भने कि यो ठाउँमा g को भ्यालु g ड्याश हो, यो ठाउँमा g को भ्यालु g ड्याश हो है। हो त लेट र g ड्याश मानेर अनि त्यसपछि सल्भ गर्छौँ हामीले है। यो क्वेसनहरु मैले मेटिहालेँ, यो पार्ट चाहिँ हामीले नोट गरौँ। अब म यो सल्भ गर्छु। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिउँ हामीले है। ल यो पार्ट चाहिँ मैले मेटिहालेँ। हो त अब हामीले के गर्दिन्छौँ भने कि यो जुन हाइटमा यो बडीको वेट W/4 हो त्यो हाइटमा g को भ्यालु मानिदिन्छौँ g ड्याश है। हो त लेट द वेट अफ लेट वेट विल बी 1/4, weight will be 1/4, weight will be 1/4 at a height h from the earth surface, at a height h from the earth surface, at a height h from the earth's surface, at a height h from the earth's surface। at a height h from the earth surface हामीले के मान्यौं कि वेट 1/4 हो भनेर। हो त we know g एक्सलेसन ड्यू टु ग्रेभिटी, एक्सलेसन ड्यू यो एसीसीएलएन हामीले एक्सलेसन बुझ्नु पर्यो है। we know एक्सलेसन ड्यू टु ग्रेभिटी, एक्सलेसन ड्यू टु ग्रेभिटी at a height h, at a height h from the earth surface, at a height h from the earth surface, from the earth's surface, from the earth's surface is equals to g dash into g into 1 minus 2h by r, g dash equals to g into 1 minus 2, यो यूज नगरौँ बरु है। g dash equals to g into r square divided by r plus h को होल स्क्वायर, r plus h को होल स्क्वायर। अब एक्सलेसन ड्यू टु ग्रेभिटी एट द हाइट h फ्रम द सर्फेस कति हो? g dash
इक्वल्स टू जी इंटू आर स्क्वायर बाई आर प्लस एच को होल स्क्वायर हो र यो जी डैश के हो एक्सलेशन ड्यू टू ग्रेविटी हो एट अ हाइट यच फ्रम द अर्थ सर्फेस वी नो एक्सलेशन ड्यू टू ग्रेविटी एट अ हाइट यच फ्रम द अर्थ सर्फेस जी डैश हो त इज जी डैश गरौँ र यो भ्यालु कति हुन्छ इज जी डैश एन्ड जी डैश इक्वल्स टू यति अब यो त एक्सलेशन ड्यू टू ग्रेविटी हो एट अ हाइट यच यो के हो एक्सलेशन ड्यू टू ग्रेविटी हो एट अ हाइट यच हो अब यही एक्सलेशन ड्यू टू ग्रेविटीमा हामीले मासले मल्टिप्लाई गरिदियो भने के आउँछ वेट सो बोथ साइड मल्टिप्लाई गरौँ मासले mg डैश इक्वल्स टू mg डैश इक्वल्स टू के भइहाल्छ हाम्रो अथवा हैन यो यतिकै होस् यो इक्वेसन यतिकै होस् यो एउटा इक्वेसन मानौँ 1 इक्वेसन नमाने पनि हुन्थ्यो खासमा ठिकै छ ल यसलाई मैले मेटिहालेँ है हो त अब पहिलो कन्डिसनबाट के थाहा छ भने एगेन वी हेभ यसलाई यो एउटा इक्वेसन मानेर राखौँ एगेन वी हेभ w इक्वल्स टू mg एन्ड w डैश इक्वल्स टू w अपॉन 4 अनि यो w अपॉन 4 भनेको mg अपॉन 4 हुने भयो यो w को भ्यालु हामीले यहाँ पुट गर्यौं अब w डैश भनेको के हुने हो m इन्टु g डैश w डैश भनेको के हुने हो m इन्टु g डैश हो त m इन्टु g डैश इक्वल्स टू mg अपॉन 4 हुने भयो mg क्यान्सल देयरफोर g डैश को भ्यालु कति हुने भयो g अपॉन 4 देयरफोर g डैश को भ्यालु कति हुने भयो g अपॉन 4 अब यहाँ g डैश मा हामीले पुट गर्दिन्छौं g अपॉन 4 हो युजिङ इक्वेसन 2 इन इक्वेसन 1 है हो त अब यसलाई चाहिँ म मेटेर अनि यो यतापट्टि गराए है हो त यो नोट गरौँ सबै हामीले है यो भिडियो पज गरेर नोट गरौँ अब बल्ल यो भ्यालु म यहाँ पुट गरेर क्याल्कुलेट गर्छु है ल यो पार्ट हामीले सुरुमा निकालेर राख्दा पनि हुन्छ यो पार्ट सुरुमा हामीले निकालेर राखेर अनि यहाँ राख्दा हुन्छ अनि त्यो बेलामा इक्वेसन त्यसलाई 1 मान्ने हो हामीले र यसलाई 2 मान्ने हो है यो पार्ट पहिल्यै गरेर राख्यो भने त्यो g डैश को भ्यालु g/4 लाई हामीले इक्वेसन 1 मानेर र यसलाई इक्वेसन 2 मानेर अनि सल्भ गर्ने हो अब g डैश को भ्यालु फ्रम इक्वेसन 1 के रे फ्रम इक्वेसन 2 अथवा पुटिङ g डैश फ्रम इक्वेसन 2 इन इक्वेसन 1 we get g डैश को भ्यालु कति निकाल्यौं हामीले g अपॉन 4 अब यो g टाइम्स r स्क्वायर डिवाइडेड बाई r प्लस h को होल स्क्वायर हुने भयो यो g र g क्यान्सल अब कति हुने भयो 1 अपॉन 4 इज इक्वल्स टू r स्क्वायर डिवाइडेड बाई r प्लस h को होल स्क्वायर है अब यो भ्यालु यो यता मल्टिप्लाई गरौँ र यो यता मल्टिप्लाई गरौँ है और r प्लस h को होल स्क्वायर इन्टु 1 यता मल्टिप्लाई र यो 4 यता मल्टिप्लाई 4r स्क्वायर र यो अब यतापट्टिलाई यसलाई यहाँबाट मैले सल्भ गरौँ r प्लस h को होल स्क्वायर इक्वल्स टू 4r स्क्वायर हुने भयो इक्वल्स टू 4r स्क्वायर हुने भयो अनि अब के गरिहालौँ भने टेकिङ स्क्वायर रुट अन बोथ साइड अब के गरिहालौँ टेकिङ स्क्वायर रुट अन बोथ साइड टेकिङ स्क्वायर रुट अन बोथ साइड हामीले गर्यौँ भने r प्लस h इक्वल्स टू के आउँछ 2r यो स्टेपमा हामीले के गरेको हो टेकिङ स्क्वायर रुट अन बोथ साइड है अब r प्लस h इक्वल्स टू 2r छ भने यहाँबाट h को भ्यालु हामीले निकाल्यौँ भने कति आउँछ 2r माइनस r अनि यो 2r माइनस r भनेको r आउँछ र r भनेको के हो रेडियस अफ अर्थ जुन क्वेसनमा पहिल्यै गिभन थियो 6400 किलोमिटर सो h को भ्यालु कति हामीले निकाल्यौँ 6400 किलोमिटर therefore you should go at a height of 6400 kilometer from the surface of earth so that your weight will be 1/4 सो मैले माथिको मेटेरियल लेखेँ यो पार्ट अब है यो मैले माथि मेटेर अनि फाइनल पार्ट लेखेँ यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ है ल therefore you should go at a height of 6400 kilometer from the surface of earth from the surface of earth so that your weight will be 400 newton so that your
weight will be 1/4, so that your weight will be 1/4। अब यो क्वेसनमा जुन वेटको डाटा थियो 400 न्युटन हो, त्यो 400 न्युटन हामीले क्याल्कुलेट त्यो 400 न्युटनको डाटाको युज नै नगरिकन हामीले यो क्वेसन सल्भ गरिसक्यौँ होइन। सो त्यो वेटको डाटा युज नगरिकन पनि हामीले सल्भ गर्न सक्छौँ यो क्वेसन र सल्भ गरेर भ्यायौँ। र त्यो वेटको डाटा युज गरेर पनि सल्भ गर्न सक्छौँ हामीले, त्यो वेटको डाटा हामीले युज गरेर पनि सल्भ गर्न सक्छौँ। त्यो चाहिँ हामीले अहिले सेकेन्ड मेथडमा गर्छौँ, त्यो चाहिँ हामीले अहिले सेकेन्ड मेथडमा गर्छौँ। र यति पार्ट चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले है। ल त्यो वेटको डाटा युज गरेर गरौँ कि नगरौँ त्यो कुरो हो कि, त्यो वेटको डाटा युज गरेर सल्भ गरौँ कि नगरौँ, गरौँ है। त्यो वेटको डाटा पनि युज गरेर सल्भ गरौँ। ल यो पार्ट भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ न हामीले है। ल अब यो लगभग नोट भइसकेको होला है। सो यो मेटेर मैले अब त्यो वेटको डाटा युज गरेर सल्भ गरेँ है। ल यसलाई मैले अब मेटिहालेँ, यो चाहिँ अघि मैले भिडियो पज गरेर नोट गर्न अथवा स्क्रिनसट लिन भनेको थिएँ है। ल अब सेकेन्ड मेथडमा यसैलाई हामीले यही क्वेसनको हामीले सेकेन्ड मेथड गर्छौँ अहिले। अब सेकेन्ड मेथडमा हामीले के गर्छौँ भने हाम्रो वेट छ अलरेडी कति छ 400 न्युटन अन द अर्थ सर्फेस भने त्यो पहिला गिभन गरिहाल्छौँ है, गिभन गरिहाल्छौँ। वी हेभ गिभन वेट अन अर्थ सर्फेस, वेट अन अर्थ सर्फेस, वेट अन अर्थ सर्फेस, वेट अन अर्थ सर्फेस। डब्लुले डिनोट गरौँ, वेट अन अर्थ सर्फेसलाई डब्लुले डिनोट गरौँ र यो भ्यालु कति हो 400 न्युटन है। र अब क्वेसन के छ कि हाउ फार सुड यु गो फ्रम द अर्थ सर्फेस सो द्याट योर वेट विल बी 1/4। हाउ फार सुड यु गो फ्रम द अर्थ सर्फेस सो द्याट योर वेट विल बी 1/4। इट मिन्स न्यू वेट, इट मिन्स न्यू वेट अब कति हो, पहिलो वेटको 1/4 हो। सो अकॉर्डिंग टू क्वेसन यो एसीसी भनेको अकॉर्डिंग बुझ्नु पर्यो है। यो एसीसी भनेको हामीले अकॉर्डिंग बुझ्नु पर्यो है। अकॉर्डिंग टू क्वेसन न्यू वेट अफ दैट बॉडी, न्यू वेट अफ दैट बॉडी मीन्स न्यू वेट अफ अ मैन अथवा न्यू वेट अफ आवर, न्यू वेट अफ आवर होइन सरी है, न्यू वेट मात्रै भनौँ, न्यू वेट अफ आवर नभनौँ, न्यू वेट डब्लु ड्यास भनौँ। यो कति हो 1/4, यो भने 1/4 भनेको 1/4 है, 1/4 भनेको 1/4, 1/4 के अरे 1/4 अफ लेखौँ पहिला यहाँ बरु है, 1/4 अफ वेट, डब्लुटी भनेको वेट बुझौँ है, वेट अन अर्थ सर्फेस। अब यो 1/4 भनेको 1/4 हुने भयो, अफ भनेको मल्टिप्लाई हुने भयो, वेट अन अर्थ सर्फेस कति हो 400 हो। त यो 400लाई क्यान्सल गरेर 100 न्युटन हुने भयो। यो चाहिँ के हो हाम्रो न्यू वेट डब्लु ड्यास हो। तर अब न्यू वेट डब्लु ड्यास भनेको त के हो, खासमा यो एम इन्टु डब्लु ड्यास, यो वेट किन चेन्ज भएको हो किनभने जीले चेन्ज भएको हो। यो कुनै पनि बडीको जुन मास हो 400 न्युटन, कुनै पनि बडीको मास होइन, हाम्रै मास हो यो, हाम्रै मासको यो वेट हो, हाम्रै मासको यो वेट हो त हाम्रै मासको वेट हो यो 400 न्युटन भन्ने। अब अर्को यो वेट 400 न्युटन कहाँबाट आयो त, हाम्रै मासको वेट 100 न्युटन कसरी आयो त, हो त जी चेन्ज भएर, के चेन्ज भएर, जी चेन्ज भएर। अब जी किन चेन्ज भयो किनभने हामीले अर्थको सर्फेसबाट केही माथि हाइटमा गएको छौँ, केही माथि हाइटमा गएको छौँ, त्यसले गर्दाखेरि जी चेन्ज भयो अनि बल्ल वेट चेन्ज भएको हो। सो न्यू वेट डब्लु ड्यास भनेको चाहिँ के हुन जान्छ, यम इन्टु जी ड्यास, यम इन्टु जी ड्यास। अब यो भ्यालु कति हो 100 न्युटन हो र यो डब्लु कति हो हाम्रो 400 न्युटन हो। त अब यो डब्लु जुन 400 न्युटन छ यो त अर्थ सर्फेसमा वेट हो भने अर्थ सर्फेसमा जी को भ्यालु कति हुन्छ, जी हुन्छ, अर्थ सर्फेसमा जी को भ्यालु कति हुन्छ, जी हुन्छ।
सो हाम्रो मास यदि m हो भने अर्थ सर्फेसको जी र हाम्रो मास m इन्टु जी भनेको हाम्रो वेट हुने भयो अन द अर्थ सर्फेस। सो यसलाई एउटा इक्वेसन मानेर राखौँ तत्काल है, र यो mg ड्यासलाई अर्को इक्वेसन मानेर राखौँ तत्काल, सेकेन्ड इक्वेसन हो। ल अब इक्वेसन 2 लाई इक्वेसन 1 ले डिवाइड गरौँ है। अन डिवाइडिङ इक्वेसन एरेन्ज गरेर यसैलाई हामीले mg = 400 न्युटन लेख्न सक्छौँ हो। यसलाई बरु इक्वेसन 1 मानौँ र त्यसलाई छोडिदिउँ हामीले ल हो। खासमा mg मैले यतै लेख्नु पर्ने थियो र बल्ल 400 न्युटन लेख्नु पर्ने थियो, w = mg = 400 न्युटन लेख्नु पर्ने थियो, तर मैले एक्सप्लेन गरेर पछि mg लेखेँ, ठिकै छ, केही फरक परेन है। अब डिवाइडिङ इक्वेसन 1/2 on dividing equation 1/2 on dividing equation 1/2 we get mg upon mg dash equals to 400 upon 100 हो। तो यो क्यान्सल भएर 4 हुने भयो, m क्यान्सल हुने भएर के बाँकी हुने भयो अपन g upon g dash equals to 4 हुने भयो। तर we know g upon g dash equals to how much। यसरी यसलाई अब म यतापट्टि माथिको मेटेरियल लेखौँ है, म माथिको मेटेरियल लेखौँ, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल यो मैले माथिको मेटेरियल लेखौँ है। ल अब g upon g dash को भ्यालु कति हो 4 हो, g upon g dash को भ्यालु कति हो 4 हो है। र we know g dash means acceleration due to gravity at a height। यहाँ चाहिँ g dash acceleration due to gravity at a height यहाँ से लेखो, यहाँ acceleration due to gravity at a height यहाँ due to gravity at height यहाँ due to gravity at height यहाँ from the earth surface अथवा at a height यहाँ से भएपछि पुग्छ g dash equals to g r square divided by r plus h को होल स्क्वायर। अल्टिमेटली हामीले पुग्ने त्यही हो, h equals to r मा, अल्टिमेटली हामीले पुग्ने त्यही हो h equals to r मा। तर अब अहिले 400 को डाटा युज गर्दैछौँ हामीले, र अघिल्लो मेथडमा हामीले 400 को डाटा युज गरेनौँ है। ल अब यो g ड्यासलाई यतापट्टि ल्याउँ र यो r plus h को होल स्क्वायर यता र r स्क्वायर पनि यता लगाऊ है। सो यहाँबाट के गर्न सक्छौँ भने g ड्यास टाइम्स r plus h को होल स्क्वायर भइहाल्छ, g ड्यास टाइम्स r plus h को होल स्क्वायर हुन जान्छ र यतापट्टि gr स्क्वायर हुन जान्छ हो। र यहाँबाट के गरौँ भने यो मैले मेटिहालौँ सबै है। मलाई याद रहन्छ g upon g dash भनेको 4 हो, g upon g dash भनेको 4 हो। सो यो r स्क्वायरलाई यतापट्टि डिभाइडमा ल्याऊ र g ड्यासलाई यतापट्टि डिभाइडमा लगाऊ। सो r plus h को होल स्क्वायर अपन यो g ड्यासलाई यतापट्टि लगाऊ है। सो g upon g dash इन्टु r स्क्वायर र g upon g dash को डाटा कति थियो अघि 4। सो त्यसलाई एउटा इक्वेसन मानेर यहाँ पुट गरौँ है, 4r स्क्वायर यता छेउमा रिजन लेखिहालौँ कि g upon g dash भनेको 4 थियो, त्यो इक्वेसन एउटा मानेर राखौँ हामीले। इक्वेसन नम्बर केही इक्वेसन नम्बर भनौँ न 3 हो, त्यसलाई एउटा इक्वेसन मानेर राखौँ 3, अनि अपन g upon g dash इक्वल टु 4 हामीले इक्वेसन 3 बाट यहाँ पुट गरेको त्यो लेखौँ है। r plus h को होल स्क्वायर इक्वल टु कति आउने भयो 4r स्क्वायर हो। यही एक्सप्रेसन आएको थियो नि हाम्रो मेथड 1 मा, यही एक्सप्रेसन आएको थियो हाम्रो मेथड 1 मा, र यहाँबाट स्क्वायर रुट लिएको थियो बोथ साइड हो। त स्क्वायर रुट लिऊ यहाँबाट स्क्वायर रुट लिऊ बोथ साइड हामीले है। ल अब स्क्वायर रुट अप्लाई गर्यो भने बोथ साइड r plus h इक्वल्स टु कति आउँछ 2r आउँछ, र बल्ल यहाँबाट h इक्वल्स टु 2r माइनस r इक्वल्स टु h इक्वल्स टु r आउँछ, र r को डाटा भनेको क्वेसनमै थियो 6400 किलोमिटर। सो h इक्वल्स टु 6400 किलोमिटर अल्टिमेटली त्यही आयो हामीले। अनि फेरि लेखिदिन्छौँ देयरफोर वी शुड गो एट अ हाइट अफ 6400 किलोमिटर फ्रम द अर्थ सर्फेस सो द्याट आवर वेट विल बी 1/4 है। अल्टिमेटली अब त्यही डाटा आउने भयो, वी शुड गो एट अ हाइट अफ। अघिल्लो क्वेसनमा मैले के अरे अघिल्लो मेथडमा मैले यु शुड लेखिदिएको थिएँ, त्यो खासमा त्यहाँ वी शुड हुनुपर्छ है। वी शुड गो एट अ हाइट अफ लेख्नु पर्ने, एट अ हाइट अफ 6400 किलोमिटर फ्रम द अर्थ
फ्रम द सर्फेस अफ अर्थ र फ्रम द अर्थ सर्फेस एउटै कुरो हो। फ्रम द अर्थ सर्फेस सो द्याट आवर वेट विल बी 1/4। सो द्याट आवर वेट, डब्लुटी भनेको वेट बुझ्नु पर्यो है। सो द्याट आवर वेट विल बी, तर वेट विल बी 1/4 है। यसरी गरेर हामीले यो चाहिँ सक्यौँ। अब कसैले दिमाग लगाउन सक्छ कि बरु सर यहाँ स्क्वायर रुट नलिएर यसलाई फ्याक्टराइज गर्यो भने के हुन्छ हो। कसैले दिमाग लगाउन सक्छ कि सर यसलाई स्क्वायर रुट नलिएर बरु के गरौँ, फ्याक्टराइज गरौँ। हो त फ्याक्टराइज ल ट्राई गरिहालौँ न, त्यो पनि ट्राई गरिहालौँ। ल स्क्वायरिङ अन बोथ साइड गऱ्यो भने आर स्क्वायर प्लस 2HR प्लस एच स्क्वायर इक्वल्स टू के आउँछ 4R स्क्वायर आउँछ हो। र यहाँबाट यो 4R स्क्वायर यो सबै डाटा उतापट्टि लगाऊ अनि 3R स्क्वायर माइनस 2RH माइनस एच को होल स्क्वायर हुन जान्छ इक्वल्स टू 0 हो। अब यो डाटा हामीले सल्भ गर्न सक्दैनौँ के, यो डाटा हामीले यो इक्वेसन हामीले सल्भ गर्न सक्दैनौँ, सल्भ गर्न सक्छौँ आर को भ्यालु पुट गरेर है। आर को भ्यालु कति थियो 6400 किलोमिटर हो। त यो भ्यालु यहाँ पुट गरौँ अनि सल्भ गरौँ, त्यही पनि आउँछ हो। तर यो लामो हुन जान्छ, तर यो के हुन जान्छ लामो, तर यहाँबाट नि एन्सर आउँछ हो। तर अब सर्टकटमा एन्सर आइरहेको छ भने बेकारको लामो प्रोसेस किन गर्ने हो। त्यही भएर यो चाहिँ नगरौँ है। तर यहाँबाट पनि एन्सर आउँछ है। यो मैले होमवर्कमा छोडिदिएँ, यो सल्भ गरेर एच को भ्यालु निकाल्नलाई इफ आर को भ्यालु 6400 हो भने यहाँ 3 × 6400 को स्क्वायर माइनस 2R के अरे 2 6400 इन्टु यहाँ 2 × 6400 इन्टु यहाँ माइनस यहाँ स्क्वायर इक्वल्स टू 0 हो। अब यो के हो क्वाड्रेटिक इक्वेसन हो नि त यहाँ को, यो के हो क्वाड्रेटिक इक्वेसन हो यहाँ को हो। यहाँबाट यहाँ सल्भ गरौँ, यहाँबाट एच सल्भ गरौँ है हो। त यहाँबाट पनि एच सल्भ गऱ्यो भने हामीले त्यो आउँछ कति 6400 किलोमिटर है हो। त यहाँबाट पनि सल्भ गरे हुन्छ, तर यो लामो हुन्छ नि त हो। त्यही भएर यो सानो गऱ्यो हामीले टेकिङ स्क्वायर रुट है हो। त कसैको मनमा फ्याक्टराइज किन गरेनौँ, स्क्वायर किन गरेनौँ हो। त त्यसको लागि यो छ, मैले होमवर्कमा छोडिदिएँ। अब यसलाई फेरि मैले गरेँ भने यो टन्नै लामो भिडियो भइहाल्छ। अलरेडी 30 मिनट जति भइसक्यो होला यो। सो यो मैले गरेर देखाएन, यो होमवर्कमा छोडिदिएँ। यदि कसैले कमेन्ट गर्ने हो भने सर यसको मेरो आएन एन्सर भने म यो छुट्टै फ्याक्टराइज गरेर राखिदिउँला है। यदि यो फ्याक्टराइज गरेर एच को भ्यालु 6400 किलोमिटर निकाल्न कसैले सकेन भने र कमेन्ट गर्यो भने हो, कमेन्ट कसैले गर्ने हो भने म यो फ्याक्टराइज गरेर एच को भ्यालु 6400 किलोमिटर निकालेर राखिदिउँला। अहिलेलाई मैले त्यो फ्याक्टराइज गरेर निकाल्न खोजेन, भिडियो टनै लामो भइहाल्छ त्यही भएर है। ल यो स्क्वायर रुट गरेर यो सल्भ भइसक्यो, सिम्पल। ल सक्यो यति। मैले अब भिडियोमा गर्ने रफ फेयर सबै आफ्नो फेयर कपीमै टिप्नु पर्यो र मैले बोलेको लेक्चरबाट पनि पोइन्टहरू नोट बनाउनु पर्यो र रिभाइज गर्नु पर्यो। टनै प्र्याक्टिस टनै मेमोराइज, टनै रिभाइज टनै प्र्याक्टिस र टनै मेमोराइज। आरले रिभाइज, पीले प्र्याक्टिस, एमले मेमोराइज है। यो आरपिएम भनेको यतिकै मैले लेखेको हुँदैन है। सो यो टनै रिभाइज गरौँ, टनै प्र्याक्टिस, टनै मेमोराइज गरौँ है। ल बल्ल मात्रै प्रोग्रेस हुने हो, अदरवाइज केही हुँदैन है। भिडियो यतिकै हेरेर त केही हुँदैन है। ल अर्को कुरा के हो भने भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्ट लागेमा आफ्नो साथीहरूलाई सेयर गरौँ र भिडियोमा लाइक गरौँ, कमेन्ट गरौँ, च्यानललाई आफूले सब्सक्राइब गरौँ र सेयर गरौँ भिडियोलाई। र आफ्नो साथीहरूलाई पनि भनौँ कि यो भिडियो र यो च्यानललाई लाइक गर्नलाई, सेयर गर्नलाई, कमेन्ट गर्नलाई भिडियोमा र उनीहरूलाई के अरे सेयर गर्नलाई पनि भनौँ र म्याक्सिमम सेयर गरौँ भिडियो के, म्याक्सिमम सेयर गरौँ र म्याक्सिमम लाइक कमेन्ट गरौँ। च्यानललाई अलिक छिटोभन्दा छिटो ग्रो गराउनु पऱ्यो कि। लाइक आएन के भिडियोमा आउने बित्तिकै पहिला लाइक गरौँ के, भिडियोमा आउने बित्तिकै पहिला लाइक गरौँ है। ल अब यति हो। र अर्को कुरो के हो भने अब अरू भिडियोहरू बिस्तारै आउँदै गर्छ, आउने त्यो कुरो भएन भने के अरे आउँदै गर्छ, सबै भिडियोहरू बिस्तारै आउँदै गर्छ। मसँग निमा पब्लिकेसनको 10 सेटको बुक छैन। कसैसँग निमा पब्लिकेसनको 10 सेटको बुक छ भने त्यो क्वेसनहरू मेरो हरेक भिडियोमा मैले मेरो फेसबुक आइडीको लिङ्क राखिरहेको हुन्छु। सो त्यो आइडीमा गएर त्यो मेसेन्जरमा मलाई पठाउँदा हुन्छ निमा पब्लिकेसनको क्वेसनहरू। अथवा अरू पनि कुनै क्वेसनहरू पर्सनल डाउट होला भने त्यो मेरो फेसबुक आइडीको मेसेन्जरमा पठाउँदा हुन्छ क्वेसन। अथवा इभन कमेन्टमा पनि लेख्दा हुन्छ, कतिपयले कमेन्टमा पनि लेख्नु भएको छ क्वेसनहरू।
सो त्यसरी लेख्ने गरौँ अथवा पठाउने गरौँ। मेरो फेसबुक आइडीमा हरेक भिडियोको डिस्क्रिप्सनमा मैले मेरो फेसबुक आइडीको लिङ्क राखिरहेको हुन्छु। सो त्यो फेसबुक आइडीको मेसेन्जरमा गएर कुनै पर्सनल डाउट अथवा कसैसँग निमा पब्लिकेसनको बुक छ भने त्यसको मलाई साइन्स म्याथ कम्प्युटरको र अप्सनल म्याथ र सी म्याथ, साइन्स सी म्याथ अप्सनल म्याथ र कम्प्युटरको क्वेसनहरू फोटो पठाउँदा हुन्छ। त्यो भिडियोहरू नि म राखिदिउँला है। र अब नेपाली ल्याङ्ग्वेजमा भिडियो आउन बाँकी छ, जस त्यो पनि आउँछ। कतिपय नेपाली हाम्रो के अरे नेपाली सरकारी स्कुलको विद्यार्थीहरू छ, हो त्यसको लागि पनि म भिडियो प्लान गर्दैछु। आउँछ, बिस्तारै आउँछ, नआउने होइन है। ल अब आज अहिले यति भन्दै सबैलाई बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो है।